हेलो साथीहरु नमस्ते वेलकम टु माई युट्युब च्यानल तपाईलाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ हामी घ्याउर जान लागेको साथीहरु। यतातिर चाहिँ मकै भाँच्दै हुँदो रहेछ। अर्को झोला चाहिँ मैले बोकेर हिँड्छु त। झोला बोकेर चल्देको ल। हेलो तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। नमस्ते हेलो नमस्ते सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस् त। ल कान्छे हेलो गरिदियो त। हेलो गर त नगर्ने। ल हामी चाहिँ घ्याउरमा चल्देको साथीहरु। नुहाइ धुवाइ गरेर चिरी चट्टे परेर मेरो फेस हेर्नु साथीहरु छ। फेसको हालत अब एकछिनपछि भेटौँ न साथीहरु। हेर्नुहोस् पसिना सित्तैमा नुन चाहिन्छ भने मलाई सम्पर्क गर्नु। यो पसिनाहरू चाहिँ पुरै नुनिलो छ क्या। हामी चाहिँ यति त्यो यहाँनिर चाहिँ हाम्रो घर छ। यता यो साइडमा हाम्रो घर। यहाँबाट सास मात्रै यति सास मात्रै बाँकी छ। अझै त्यो डाँडो कटेर जानुपर्ने छ। अब भेटौँला सिधै घ्याउर चौरमा। फाइनली हामी चाहिँ घ्याउर चौरमा आइसकेका छौँ साथीहरु। यतातिर हेर्न सक्नुहुन्छ धान यति ठुलो भइसकेको छ। कसले भन्यो ग्याङफेदीमा धान फल्दैन भनेर। हेर्नुहोस् मकैभित्र धान। मकैभित्र धान फलिरहेको छ कि यतातिर चाहिँ। यतातिर चाहिँ कोदो छ। हेर्नुहोस् साथीहरु घ्याउर चौरको नजारा। मुन दाल तिमी धोदे हुए घ्याउर चौर एकचोटि चाहिँ अवश्य घुम्न आउनु होला। मजा सारी देखे म चाहिँ घुम्न आएको होइन, थोरै काम परेर आएको। तिमी चाहिँ घाँस काट्दै हुनुहुन्छ यता। अब चाहिँ घ्याउरबाट निस्किसक्यो हामी। मान्छेहरू चाहिँ मलाई घिसेर होला भ्लग बनाएको भनेर क्या। तपाईँहरू कसले हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब टु माई च्यानल। अब छिट्टै 100 सब्सक्राइबर पुग्यो भने भनेको। गाह्रो छ मलाई गाह्रो छ। यो खिच्ने बेलामा चाहिँ यस्तो राम्रै आउँछ होइन। अनि पोस्ट भइसकेपछि चाहिँ कस्तो पोस्ट भइसकेपछि हेर्दाखेरि चाहिँ कस्तो क्यारेङ मेरेङ जस्तो देख्छ क्या साथीहरु। कसरी सेटिङ मिलाउने होला त्यसको चाहिँ मलाई केही आइडिया भएन। तपाईँहरूसँग चाहिँ त्यस्तो आइडिया छ भने प्लिज कमेन्ट बिलो। हामी चाहिँ 3 जना आएका थियौँ घ्याउरमा। त्यही भएर अब जाँदैछौँ। यस्तो छ मौसम अहिले चाहिँ 5:30 कति अहिले चाहिँ 5:50 भइसकेको छ बेलुकाको।
पनि पानी परेको छैन। आजको मौसम चाहिँ एकदम राम्रो भइरहेछ कि दिउँसो त यस्तो घाम चर्किरहेको थियो होइन, यस्तो घाम चर्किरहेको थियो। पनि हामी आयौँ साथीहरू, ये मेरो भ्लग चाहिँ कस्तो बोरिङ लाग्दो भइरह्यो होला है। बोर नमानिकन हेरिदिनुहोस् ल। हेर्नुहोस् है यतातिरको नजारा, यता खोला छ, यता पनि खोला छ, ओ माथितिर झर्ना झरिरहेछ। यस्तो छ मौसम हाम्रो। ये आउँदै हुनुहुन्छ, बाटो छ यस्तो बाटोमा चाहिँ हामी हिँड्दैछौँ। बाबाआमाले राम्रो बाटो हिँड्नु भने त, तर के गर्नु, नेताहरूले राम्रो बाटो बनाइदिएनन्, ठेकेदारहरूले राम्रो बाटो बनाइदिएनन्। म यस्तै बाटो हिँड्न बाध्य भएँ। बाबा माफ गर्नुहोस्, आमा आयो मलाई माफ गरिदिनुहोस् होला। म राम्रो बाटो हिँड्न सकिनँ, राम्रो बाटो हिँड्न पाइनँ। भन्देको हाम्रो जेठाजु दाजु अनि त्यसपछि अर्को चाहिँ जेठानी दिदी हुनुहुन्छ उहाँहरू। तर अब चाहिँ हामी घर चल्दैछौँ साथीहरू, यस्तो गाडा कुद्ने बाटोमा। न तोड्दै जत्रा आम मार्दै जा ठिकल मुला। यसो गरेर मोबाइल पक्रेर पनि हातै गल्दो रहेछ हौ। के गरेर खाने होला हौ, म त के गरेर। न घाँस काट्नलाई जाँगर चल्छ, न पढ्नलाई दिमाग चल्छ। मेरो यो गोबर भरेको दिमाग सट्ट फालेर एकदम राम्रो शानदार ट्यालेन्ट वाल दिमाग घुसाइदेऊ भगवान, प्लिज प्लिज प्लिज। यताको नजारा हेर्नुहोस्, त्यस्तो लाग्यो हाम्रो गाउँ। यो चाहिँ हाम्रो गाउँबाट 1 घन्टा माथि हिँडेर आउनुपर्छ कि। ला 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 ला। है साथीहरू, यस्तै भिडियो हेर्न पाउनुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने प्लिज सब्सक्राइब गरिदिनुहोस् ल, प्लिज। बाई बाई साथीहरू। बाई बाई। अब अर्को भिडियोमा भेटौँ। उहाँले चाहिँ मलाई बिचरा हाँसिरहनु भएको छ। बाई।